हेलो एभ्रिवान, हामी चाहिँ ग्रेड 12 म्याथमेटिक्सको कोनिक सेक्सन हेरिरहेको थियौँ र आज हामीले टेन्जेन्ट नर्मलहरूको बारे हेर्न गइरहेको छौँ। सो टेन्जेन्ट र नर्मल भनेको हाम्रो जेनरली हामीले आज चाहिँ प्याराबोलामा डिस्क्राइब गर्न लागिरहेछौँ र इलिप्सहरूको कुरा अरू एक्सर्साइजहरूमा हामी हेर्छौँ। सो यहाँनिर हामीले टेन्जेन्टको इक्वेसन के हो, त्यसै गरी यो इक्वेसनलाई कुन कुन फर्ममा रिप्रेजेन्ट गर्न सकिन्छ त्यो कुराहरू हेर्नुपर्ने हुन्छ र खासमा टेन्जेन्ट बन्छ कसरी, थोरै यहाँ लिमिटको कन्सेप्टहरू पनि हामी बुझ्छौँ। सो स्टार्ट गरौँ। सो सुरुमा हामीले बुझ्नुपर्ने कुरा भनेको कुनै पनि पोइन्ट र एउटा प्याराबोला छ, ठिक छ। कुनै पनि एउटा जेनरल हामीले एउटा पोइन्ट लियौँ, त्यो पोइन्ट चाहिँ यो प्याराबोलामा पर्छ कि पर्दैन भन्ने कुरा हामीले थाहा पाउनु पर्यो भने कसरी थाहा पाउन सकिन्छ होला। सपोज त्यसको लागि एउटा एक्स एक्सिसमा प्याराबोलाको एक्सिस भएको मैले प्याराबोला लिएँ। यहाँनिर एउटा यसरी लाइन तान्नु भन्दा सुरुमा यहाँ एउटा पोइन्ट सपोज गरौँ। सो यो पोइन्ट पी छ, x1 y1 भन्ने पोइन्ट छ। अब यो पोइन्टबाट मैले सिधै एक्स एक्सिसमा एउटा पर्पेन्डिकुलर ताने हैन, यतापट्टि एक्स एक्सिस यतापट्टि वाइ एक्सिस। सो सपोज गरौँ यो पोइन्ट क्यू हो जुन चाहिँ प्याराबोलामा टच गरिरहेछ, ठिक छ। यो पिएम भन्ने जुन लाइन छ अथवा पर्पेन्डिकुलर छ त्यसले प्याराबोलामा क्यू भन्ने पोइन्टमा चाहिँ छुन्छ र यो प्याराबोलाको इक्वेसन भनेको हाम्रो वाइ स्क्वायर इज इक्वल्स टु 4ax छ। त्यही भएर यो चाहिँ के भयो त, एक्स एक्सिससँग सिमेट्रिकल भयो। सिमेट्री भन्छ यो एक्सिसले चाहिँ प्याराबोलालाई इक्वल भागमा डिभाइड गर्छ है। सो वाइ स्क्वायर इज इक्वल्स टु 4ax भन्ने हाम्रो इक्वेसन भयो हैन। अब यो पोइन्ट पी जुन छ, यो पोइन्ट पी चाहिँ हाम्रो प्याराबोलामा पर्छ कि पर्दैन भन्ने कुरा डिटरमाइन गर्नुपर्दा कसरी डिटरमाइन गर्न सक्थ्यौँ होला त। सो यो पिएम डिस्टेन्स जुन छ, यदि मैले पिएम डिस्टेन्स लिएँ भने यो भ्यालु y1 हुन्छ, किनभने ठ्याक्कै यो त y एक्सिसमा डिस्टेन्स लिइरहेको छु भने चाहिँ यति भ्यालु y1 छ। यो o भयो भने यति डिस्टेन्स कति हुन्छ, x1 हुन्छ हैन। यो त नर्मल कुरा भयो। m को कोअर्डिनेट भनेको x1, 0 छ, x एक्सिसमा परेको छ। o देखि m को डिस्टेन्स x1 छ भनेपछि m को कोअर्डिनेट भनेको x1 0 भयो। अब यो q भन्ने जुन पोइन्ट छ र यो qm भन्ने डिस्टेन्स जुन छ, यो qm भन्ने डिस्टेन्स मैले कति लेख्न सक्छु भने 4a x1 भन्दा पनि यहाँनिर रुट अन्डर 4a x1 लेख्न सकिन्छ, किनभने यो पोइन्ट प्याराबोलामा पर्छ र यहाँनिर यदि मैले भ्यालु हालेँ भने त यहाँ 4a x1 आउँछ हैन। y को भ्यालु भेटे जस्तै भयो नि त। यो qm भनेको पनि आखिरी y एक्सिसमै परिरहेछ भने चाहिँ y को भ्यालु भेटे जस्तो भयो। सो pm स्क्वायर भनेको y1 स्क्वायर हुने रहेछ र qm स्क्वायर भनेको 4a x1 हुने रहेछ। अब हाम्रो ओरिजिनल क्वेसन, यो पोइन्ट p कति बेला प्याराबोलामा पर्छ होला त भन्ने क्वेसन। सो यदि pm स्क्वायर ग्रेटर देन qm स्क्वायर भयो भने के हुन्छ? अभियसली यहाँ हामीले जस्तो फिगर बनायौँ यही कन्डिसन आयो, यो चाहिँ के भयो, आउटसाइड द प्याराबोला पर्ने भयो, ठिक छ। हामीले एउटा कुनै पनि जेनरल पोइन्ट लिएको, त्यही भएर सोच्नुहोस् कि यो जहाँ पनि हुन सक्छ हैन। सो यदि pm स्क्वायर ग्रेटर देन qm स्क्वायर भयो भने के हुन्छ, यो पोइन्ट p चाहिँ आउटसाइड अफ प्याराबोला हुन्छ, किनभने qm भन्दा pm ठुलो भयो भने चाहिँ अभियसली बाहिर हुने भयो, किनभने पर्पेन्डिकुलर डिस्टेन्स ज्यादा हुने भयो। त्यसै गरी pm स्क्वायर लेस देन qm स्क्वायर छ। सो जुन हामीले पोइन्ट p लियौँ त्यसको पर्पेन्डिकुलर डिस्टेन्स चाहिँ सानो छ भनेपछि यो यहाँ अलिकति थोरै भित्र पर्ने हुन्छ। qm भन्दा pm सानो छ भनेपछि के भयो त, यो q भन्दा तल पर्ने भयो, इनसाइड द प्याराबोलामा पर्ने भयो, यहाँ कतै पर्न सक्छ। र लास्टली pm स्क्वायर इज इक्वल्स टु qm स्क्वायर भयो भने के भयो त, यो p भन्ने पोइन्टदेखि यहाँ m सम्मको डिस्टेन्स र q देखि m सम्मको डिस्टेन्स एउटै भन्नुको मतलब p र q चाहिँ एउटै पोइन्टमा खप्टेर बसेको छ हैन, यो यही नै छ भनेर भन्न सकिन्छ। सो यो कन्डिसन्सहरूबाट हामीले के भन्न सक्यौँ, प्याराबोला भन्दा एउटा कुनै पोइन्ट हामीले लियौँ भने त्यो पोइन्ट कहाँ छ भनेर भन्न सकिन्छ, ठिक छ। सो एउटा यो कुरा तपाईहरुले याद गर्नु है। सो अब एउटा प्याराबोला र लाइन बीच के रिलेसन हुन सक्छ त्यो कुरा पनि हेरौँ हामी।
सपोज माथिकै एउटा प्याराबोला छ हामीसँग y² = 4ax र एउटा जेनरल हामीले लाइन लियौँ y = mx + c। सो हामी के सपोज गर्छौँ भने यो लाइनले यो प्याराबोलालाई कुनै न कुनै पोइन्टमा काट्छ होला हैन। आखिर रिलेसन झिक्ने भनेको त कहीँनिर इन्टरसेक्ट हुन्छ होला, के हुन्छ होला, यो बीच केही सिमिल्यारिटी छ भनेर झिक्ने हो हैन। सो यो जुन हामीले स्लोप पोइन्ट फर्ममा लाइनको इक्वेसन लिएको छौँ र यहाँनिर एउटा प्याराबोलाको इक्वेसन छ। सपोज गरौँ यो लाइनले यो प्याराबोलालाई, सपोज यो प्याराबोला भयो भने यो लाइनले प्याराबोलालाई कतै कतै काट्छ अरे ल भनेपछि यो दुईटा पोइन्टमा त यिनीहरूको भ्यालुजहरू सेम हुन्छ हैन। जेनरली यसरी दुईटा पोइन्टमा काटौँ भनेर सोच्न सकिन्छ हैन। सो सोचौँ कि यो दुईटा इन्टरसेक्ट भएको छ कहीँदेखि, सो यिनीहरूको भ्यालु त्यहाँनिर इक्वल हुन्छ। सो मैले यो y = जुन यो mx + c छ यो भ्यालु यहाँनिर गएर पुट गर्न सक्छु हैन। सो यहाँनिर पुट गऱ्यो भने के हुन्छ mx + c को होल स्क्वायर = 4ax आउँछ। यहाँनिर m² x² + 2mxc + c² = 4ax आयो। सो 4x लाई मैले यतापट्टि लगिदिन्छु, m² x² + 2mxc - 4ax + c² = 0 भयो। लास्टली m² x² मैले यहाँनिर 2x कमन लिए भने mc - 2a + c² = 0 आउँछ। सो यहाँनिर एउटा के भयो त क्वाड्रेटिक इक्वेसन फर्म भयो। क्वाड्रेटिक इक्वेसन फर्म भयो भनेपछि के बुझ्नु पर्यो, क्वाड्रेटिक भनेपछि दुईटा भ्यालु आउँछ। सो म्याक्सिमममा कुनै पनि लाइनले प्याराबोलालाई दुईटा पोइन्टमा काट्न सक्ने रहेछ, दुईटा भन्दा ज्यादा पोइन्टमा काट्न सक्दैन, किनभने हाम्रो इक्वेसनै क्वाड्रेटिक आएको छ भनेपछि दुईटा भन्दा ज्यादा भ्यालुज त कहिले पनि आउँदैन। सो यहाँबाट के बुझ्न सकिन्छ, यो इक्वेसन के छ त क्वाड्रेटिक इन x छ हैन। यहाँनिर भेरिएबल भनेकै x छ, क्वाड्रेटिक इन x छ भनेपछि के आयो त 2 भ्यालुजहरू आउन सक्छ यहाँनिर हैन। यो दुईटा भ्यालुजहरू आउन सक्छ, 2 भ्यालुज अफ x आउँछ। अब x को दुईटा भ्यालु आयो भने के हुन्छ त यसले 2 भ्यालुज अफ y पनि दिन्छ। x को दुईटा डिफरेन्ट भ्यालुज आयो भने y को पनि के हुन्छ दुईटा डिफरेन्ट भ्यालुजहरू आउँछ। सो यसरी मैले जब दुईटा भ्यालुजहरू भेट्छु, सपोज मैले भ्यालुहरू x1 र x2 भनेर माने अरे हैन, दुईटा रुट्सहरू भनौँ x1 र x2 भनेर माने भने अर्को भ्यालु भनेको x1 ले y1 दियो रे, x2 ले y2 भन्ने दियो भने यहाँबाट x1 y1 एन्ड x2 y2 भनेको मेरो दुईटा इन्टरसेक्सनको पोइन्ट्सहरू भयो हैन। सो अब यहाँनिर हामीले यसको केही प्रपर्टिजहरू पनि डिफाइन गर्न सक्छौँ हैन। आखिरी कुनै पनि लाइनलाई हामीले अथवा यो इक्वेसन जुन छ क्वाड्रेटिक इक्वेसन, यो इक्वेसनको केही प्रपर्टिजहरू जेनरल डिफाइन गरेर त्यहाँबाट केही रुल्सहरू इन्फर गर्न सक्यौँ भने जस हामीलाई प्रब्लम्सहरूसँग डिल गर्न सजिलो हुन्छ हैन। सो हामीले सानो क्लासहरूमा नि पढ्दै आएको छौँ, क्वाड्रेटिक इक्वेसनको विभिन्न प्रपर्टिजहरू पढ्दै आएको छौँ जुन चाहिँ हामीले जेनरली डिटर्मिनेन्टबाट निकालिरहेको हुन्थ्यौँ है। र यहाँ पनि हामीले धेरै जसो यही डिटर्मिनेन्टकै कन्डिसन निकाल्छौँ, किनभने जुन डिटर्मिनेन्टमा भ्यालु छ त्यही भ्यालुले चाहिँ हामीलाई रियल भ्यालुजहरू अथवा इमेजिनरी भ्यालुजहरू त्यसै गरी इक्वल भ्यालुजहरू दिन सक्छ हैन। सो डिटर्मिनेन्टकै कन्डिसनमा रहेर हामीले केही प्रपर्टिजहरू डिफाइन गर्न सक्छौँ। पहिलो कुरा के छ, हाम्रो रुट्सहरू रियल र डिस्टिङ्क्ट भयो। रियल र डिस्टिङ्क्ट भन्नुको मतलब के भयो, कुनै पनि रियल नम्बर भयो र रुट्सहरू डिफ्रेन्ट भयो, ठिक छ। मैले यहाँ जुन x1 र x2 लेखेको छु यो भ्यालुजहरू डिफ्रेन्ट आइपुग्यो हैन। सो रियल पनि छ र डिस्टिङ्क्ट रुट्सहरू छ भने के हुन्छ त यसरी मैले दुईटा पोइन्ट्सहरू पाउँछु, यो दुईटा पोइन्ट्सहरू पाउँछु। मेरो लाइनले चाहिँ प्याराबोलालाई दुईटा पोइन्टमा काट्ने रहेछ, किनभने दुईटा रुट्सहरू पाउँछु। दुईटा रुट्स पाउनु भनेको दुईटा डिफरेन्ट भ्यालुज अफ x पाउनु हो। दुईटा डिफरेन्ट भ्यालुज अफ x पाउनुको मतलब सायद यसले मलाई दुईटा डिफरेन्ट भ्यालुज अफ y पनि दिन्छ, यसलाई चाहिँ सायदै भन्नु पर्यो। सो दुईटा डिफरेन्ट भ्यालुज अफ y पनि दिन्छ र यसले के दियो त मलाई दुईटा पोइन्ट्सहरू दियो। सपोज अर्को कन्डिसन मैले इक्वालिटीको कन्डिसन हेरेँ, ठिक छ। इक्वल हुनु भनेको मेरो रुट्स रियल छ, रियल नम्बर छ हैन, एन्ड के छ त इक्वल छ। सो यसले के भन्न खोज्यो, x1 र x2 होइन, यो दुईटै भ्यालु चाहिँ एउटै भ्यालु हो, सपोज x1 हो। अब दुईटै भ्यालु सेम भएपछि यहाँ पनि एउटा भ्यालुज आउँछ y1 आउँछ। सो यहाँबाट मैले के पाएँ त भने मेरो जुन लाइन छ y = mx + c
त्यसले चाहिँ यो प्याराबोलालाई एउटा मात्रै पोइन्टमा टच गरेर अथवा काटेर जान्छ। एउटा पोइन्टमा मात्रै छोएर जानु भनेको चाहिँ के हो, यदि मेरो रुट्स रियल एन्ड इक्वल भयो भने एउटा पोइन्टले मात्रै प्याराबोलामा छोएर जान्छ। सो एउटा पोइन्टमा मात्रै प्याराबोलालाई छोएर जानुको मतलब यहाँनिर टेन्जेन्ट भयो यो, ठिक छ। सो रुट्सहरू रियल र इक्वल भयो भने यसले एउटा टेन्जेन्टको प्रपर्टी देखाउने रहेछ। अर्को छ इमेजिनरी। इमेजिनरी भनेपछि ए प्लस बिआईको फर्ममा आयो, अथवा मेरो डिटर्मिनेन्ट जुन छ, मैले भित्रको भ्यालुको कुरा गरेँ, डिटर्मिनेन्टमा जुन बी स्क्वायर माइनस 4ac भनेर हामी लेखिरहेको हुन्छौँ जेनरली। मेरो इक्वेसन चाहिँ ax स्क्वायर प्लस bx प्लस c इक्वल्स टु 0 को फर्ममा एक्सप्रेस गर्न सकिन्छ यो माथिकोलाई पनि। सो यहाँनिर यो बी स्क्वायर माइनस 4ac लेस देन 0 आउनु भनेको मेरो रुट्स चाहिँ इमेजिनरी फर्ममा आउनु होइन। सो इमेजिनरी फर्ममा रुट्सहरू आयो भने त यहाँनिर कुरा गर्ने ठाउँै रह्यो। अब प्याराबोलाले दुईटा इमेजिनरी पोइन्ट्समा काट्छ भनेर भनिन्छ, र हाम्रो प्लेन हामीले रियल प्लेनमा कुरा गरिरहेको हुन्छौँ होइन। र इमेजिनरी प्लेनमा कुरा गर्नु पर्यो भने सपोज यसलाई बुझाइदिउँ, ठ्याक्कै तपाईँले यो रियल प्लेन जुन छ, रियल प्लेनमा अर्को पछाडि, रियल प्लेनको पछाडि अर्को प्लेन बनाउन सक्नुहुन्छ भने त्यो भनेको चाहिँ इमेजिनरी प्लेन हुन्छ, र त्यहाँनिर सोलुसनहरू आउन सक्छ। यसको तपाईँले वेल्स ल्याब्स भन्ने एउटा छ, त्यसको भिडियोहरू तपाईँले एकचोटि हेर्नुभयो भने त्यहाँनिर उसले चाहिँ जे होस् एउटा फिगरेटिभली नै एकदम मजाले देखाएको छ, किनभने त्यहाँनिर एउटा 3D फिगरै आउँछ कि हो। यो 3D फिगरहरू चाहिँ जे होस् यसरी 2D पेपरमा सजिलै रिप्रेजेन्ट गर्न सकिँदैन, तर त्यहाँनिर उसले एउटा राम्रो फर्ममा रिप्रेजेन्ट गराएको छ। सो त्यो भिडियोहरू हेर्न सक्नुहुन्छ। सो दुईटा पोइन्टमा काट्छ तर इमेजिनरी पोइन्ट्सहरू आउँछ। अब यसको मैले अघि डिटर्मिनेन्ट भनेको छु है, सरी डिस्क्रिमिनेन्ट भन्छ यसलाई, डिस्क्रिमिनेन्ट है, कन्फ्युजन हुन्छ कहिले कि डिटर्मिनेन्ट डिस्क्रिमिनेन्ट, ठिक छ, नामै त हो डिस्क्रिमिनेन्ट होइन। सो यो इक्वेसन मैले फेरि एकचोटि यतापट्टि लेख्छु, के छ, एम स्क्वायर एक्स स्क्वायर प्लस 2x mc माइनस 2a प्लस सी स्क्वायर इज इक्वल्स टु 0। अब यसको डिस्क्रिमिनेन्ट भनेको के हुन्छ त, 4mc माइनस 2a स्क्वायर माइनस 4m स्क्वायर c स्क्वायर, ठिक छ। डिस्क्रिमिनेन्ट निकाल्न सकिहाल्नुहुन्छ, b स्क्वायर माइनस 4ac, यो 2 इन्टु mc माइनस 2a भनेको b हुन्छ, 4 भइहाल्यो, c भनेको हाम्रो c स्क्वायर हुन्छ, a भनेको हाम्रो m स्क्वायर हुन्छ, ठ्याक्कै त्यो भ्यालु पुट गर्नु, ठ्याक्कै हाम्रो डिस्क्रिमिनेन्ट आयो। सो यो भ्यालुलाई अलिकति सिम्प्लिफाई गरौँ, के हुन्छ यहाँनिर 4m स्क्वायर c स्क्वायर माइनस यहाँनिर 8mac आयो, यतापट्टि 4a स्क्वायर आयो माइनस 4m स्क्वायर c स्क्वायर आयो। सो यहाँनिर अब 4m स्क्वायर c स्क्वायर र माइनस 4m स्क्वायर c स्क्वायर भयो, यो क्यान्सल हुने भयो। यतापट्टि कति आउने भयो त, यहाँनिर हाम्रो 4 छ भनेपछि यहाँनिर हाम्रो माइनस 16mac आउने भयो, यतापट्टि 16a स्क्वायर आउने भयो। अब यहाँनिर मैले 16a कमन लिएँ भने a माइनस mc आउने भयो। सो यो हाम्रो डिस्क्रिमिनेन्टको भ्यालु हुने भयो। अब y इज इक्वल्स टु mx प्लस c ले चाहिँ कति बेला के गर्छ, इन्टरसेक्ट गर्छ होला त भन्दाखेरि, कि त दुईटा पोइन्टमा इन्टरसेक्ट गर्न सक्छ। दुईटा पोइन्टमा इन्टरसेक्ट गर्नुको मतलब यो भ्यालु ग्रेटर देन 0 पनि छ, डिफरेन्ट पनि छ। इक्वल भयो भने यो भ्यालु 0 हुन्छ भन्ने कुरा हो, ठिक छ, यो भ्यालु 0 हुन्छ। अलिकति एकछिनपछि सायद यसको कुराहरू हेर्छौँ। र यो भ्यालु अब लेस देन 0 आयो भने त यो अहिले कुरै गर्नु पर्दैन, सायद यो हामीले ब्याचलर्स लेभलमा पनि हेर्नु परेको थिएन। अब तपाईँले प्योर म्याथै लिएर पढ्नुभयो भने चाहिँ सायद यसको एनालाइज गर्नुपर्छ त्यो बेलामा। सो यो एउटा जेनरल डिस्क्रिप्सन भयो होइन, यसरी चाहिँ प्याराबोलामा यस्तो खालको कन्डिसनहरू आउँदो रहेछ है भनेर हेर्न सक्यो। अब यसपछि हामीले टेन्जेन्टको इक्वेसन निकाल्छौँ। टेन्जेन्टको इक्वेसन, क्वेसन अफ टेन्जेन्ट के हुन्छ त, ठिक छ। र यसको लागि एउटा सर्टेन यहाँनिर मैले फिगर बनाएँ, एउटा जेनरल एउटा सिम्पल प्याराबोलामा मैले निकालेर हेर्छु, र यो कन्डिसन चाहिँ सबै प्याराबोलामा के हुन्छ काम गर्छ है। सो सपोज यो मैले लिएको प्याराबोलामा एउटा पोइन्ट p छ, x1 y1, यहाँनिर थोरै लिमिटको कन्सेप्टहरू पनि युज हुन्छ, q x2 y2 भन्ने पोइन्ट छ। सपोज यो दुईटा पोइन्टले एउटा लाइनले मैले यसरी जोइन गरेँ, ठिक छ।
एउटा लाइनले जोइन गरे। सो तपाईले डिस्क्रिप्सनमा के लेख्न सक्नुहुन्छ, यहाँनिर एउटा पोइन्ट p1 x1 छ, प्याराबोलाको इक्वेसन भनेको y² = 4ax छ र अर्को मैले पोइन्ट लिए q x2 y2 भन्ने पोइन्ट लिए। अब यो पोइन्ट p र q ले त हाम्रो प्याराबोलालाई टच गरिरहेछ, सो यो हाम्रो इक्वेसनलाई सेटिस्फाई गर्छ। सो यो पोइन्ट मैले हाले भने px1 y1 हाले भने y1² भनेको 4ax1 हुन्छ, यो इक्वेसन 1 भयो। त्यसैगरी q पोइन्ट हाले भने y2² = 4ax2 हुन्छ, यसलाई मैले इक्वेसन 2 माने। अब यो दुईटालाई सब्ट्र्याक्ट गरौँ, सब्ट्र्याक्टिङ 2 from 1 नै गरौँ। सो सब्ट्र्याक्टिङ 2 from 1 गर्दाखेरि y2² - y1² भनेको 4ax2 - x1 हुन्छ, ठीक छ। सो यसलाई कसरी लेख्न सकियो, y2 - y1 इन्टु y2 + y1 = 4ax2 - x1। अब y2 + y1 ले यतापट्टि लग्दौँ, x2 - x1 ले यतापट्टि ल्याइदिएँ मैले, और y2 - y1 डिवाइडेड बाई x2 - x1 = 4a/y2 + y1 हुने भयो, ठीक छ। अब यो एउटा इक्वेसन निक्ल्यो हाम्रो, यसलाई इक्वेसन 1 मानौँ, ठीक छ। अब यो भनेको हाम्रो एउटा फर्ममा आयो, जस यो फर्मले हामीले एकैछिनमा सपोर्ट गर्ने काम गर्छ एउटा। सो अब pq को इक्वेसन झिकौँ, इक्वेसन अफ pq के हुन्छ त, इक्वेसन अफ pq भनेको यसको लागि मैले कुन फर्म युज गर्छु भने डबल पोइन्ट फर्म युज गर्छु। डबल पोइन्ट फर्म भनेपछि हाम्रो के हुन्छ त, यहाँ y - y1 = y2 - y1 डिवाइडेड बाई x2 - x1 इन्टु x - x1 भयो। अब यहाँनेरि y - y1 छ, यो इक्वेसनबाट y2 - y1 / x2 - x1 को भ्यालु मैले यतापट्टि पुट गरिदिन्छु। सो के आउँछ, 4a/y2 + y1 x - x1 आयो, ठीक छ। मैले यो इक्वेसनको भ्यालु यहाँनेरि पुट गरिदिएँ। सो यति पुट गरिसकेपछि अब हेर्नु है, लिमिटको कन्सेप्ट अब युज हुन्छ। सपोज के गरौँ भने यो q पोइन्ट चाहिँ अब बिस्तारै सर्दै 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 p पोइन्टतिर आउन थाल्यो, ठीक छ। मैले यसरी डटले रिप्रेजेन्ट गर्दै गएँ, सर्दै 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 आयो भने इक्वेसन पनि हल्का चेन्ज हुँदै, लाइन चेन्ज हुँदै जान्छ र ठ्याक्कै यो पोइन्टमा छुँदाखेरि के भयो त, अब एउटा ट्यान्जेन्ट आउने भयो, बुझ्नुभयो कुरा। सो q पोइन्ट p मा गएर ठोकिने भयो भने यो कन्डिसन भनेको कस्तो बुझ्न सक्नुहुन्छ नि, ए अब चाहिँ डिस्क्रिमिनेन्ट 0 भयो है, डिस्क्रिमिनेन्ट 0 भयो र दुईटै पोइन्ट एउटै ठाउँमा गएर खप्टिने भयो र यसले के दिने भयो त, एउटा मात्रै पोइन्ट आयो मेरो। सो एउटा मात्रै पोइन्ट आउनु भनेको के हो, एउटा पोइन्ट चाहिँ त्यो लाइनको एउटा यस्तो पोइन्ट जुन प्याराबोलाबाट पास हुन्छ, अरू कुनै पोइन्टले प्याराबोलालाई टच गर्दैन, एउटा मात्रै पोइन्टले टच गर्छ भनेपछि त्यो भनेको हाम्रो टेन्जेन्ट हुने भयो। सो यो कन्डिसन हामीले के लेख्न सक्छौँ भने pq becomes tangent, ठीक छ, pq becomes tangent at p when q approaches p, ठीक छ, बुझ्नुभयो। pq कति बेला टेन्जेन्ट हुन्छ त, जब q चाहिँ अप्रोचेस p हुन्छ, हैन। द्याट इज के लेख्न सक्यो, q टेन्ड्स टु p हुन्छ भन्न खोज्यो। q टेन्ड्स टु p हुन्छ भन्नुको मतलब अब यो x2 भ्यालु x1 हुन्छ र y2 भ्यालु y1 हुन्छ, हैन, त्यही त हो आखिरी। x2 x1 हुन्छ, y2 y1 हुन्छ। सो यहाँनिर के लेख्न सकियो, x2 टेन्ड्स टु x1 एन्ड y2 टेन्ड्स टु y1 हुन्छ। सो अब यहाँनिर हेर्नु है, अब म्याजिक हुन्छ, ठ्याक्कै यहाँनिर के हुने भयो, y - y1 = 4a। अब y2 र y1 को भ्यालु सेम हुने भएपछि यहाँनिर मैले 2y1 लेख्न सकेँ, यतापट्टि x - x1 भयो। सो 2 2 जा 4 भयो, y - y1 = के भयो त, यहाँनिर 2a/y1 छ, यतापट्टि x - x1 छ। सो y1 लाई उता पुर्याइदिए, y1 - y1² = 2ax - 2ax1 आउने भयो। सो y1² भनेको के हो त, y1² भनेको त 4ax1 हो। सो y1 - 4ax1 = 2ax - 2ax1 भनेर आयो। अब 4ax1 लाई यतापट्टि लगिदिए भने y1 भनेको के हुन्छ, 2ax + 2ax1
अथवा y1 भनेको चाहिँ 2a कमन लियो भने x प्लस x1 आउने रहेछ। सो यो जुन हामीले इक्वेसन भेट्यौं यो इक्वेसन भनेको चाहिँ हाम्रो टेन्जेन्टको इक्वेसन हो। ठीक छ, यो हाम्रो टेन्जेन्टको इक्वेसन हो। यदि हाम्रो प्याराबोलाको इक्वेसन y स्क्वायर इज इक्वल्स टु 4ax छ र त्यो प्याराबोलामा हामीले एउटा पोइन्ट दिएको छ x1 y1 जुनले त्यो प्याराबोलालाई टच गरेको छ। ठीक छ, यो कन्डिसनमा चाहिँ y स्क्वायर इज इक्वल्स टु 4ax छ, एउटा पोइन्ट x1 y1 ले त्यहाँनेरि टच गरेको छ भने त्यहाँनेरि त्यो पोइन्टमा टेन्जेन्टको इक्वेसन भनेको y1 इज इक्वल्स टु 2a x प्लस x1 हुन्छ। यहाँनेरि तपाईहरुले एउटा कुरा के पनि प्रुभ गर्न सक्नुहुन्छ भने x स्क्वायर इज इक्वल्स टु 4ay भनेर इक्वेसन छ। अब हाम्रो एक्सिस अफ सिमेट्री चाहिँ उल्टो भइदियो, हाम्रो एक्सिस अफ सिमेट्री y एक्सिस तिर गइदियो भने सपोज त्यहाँनेरि एउटा पोइन्ट x1 y1 छ जसले प्याराबोलालाई सेटिस्फाई गर्छ। सेटिस्फाई गर्नु भनेको यहाँ कतै ठाउँमा पर्छ भने त्यतिबेला टेन्जेन्टको इक्वेसन भनेको चाहिँ x(x1) इज इक्वल्स टु 2a y प्लस y1 हुन्छ। यो इक्वेसन पनि तपाईले प्रुभ गर्न सक्नुहुन्छ, केही पनि गाह्रो हुँदैन। जस्ट अलिकति यहाँनेरि ठ्याक्कै इन्भर्स एउटा इक्वेसन जस्तो आउने हो, अरु कुरा जस्ट सेम हो, सबै कुरा एउटै सेम प्रपर्टी लिएर आउँछ। सो हामीले न्युमेरिकल्ली धेरै भ्यालुज अथवा धेरै रूपमा युज हुने इक्वेसन यो हो। सो यो इक्वेसन तपाईले प्रुभ गर्न सम्झिनु पर्ने हुन्छ है, कसरी कुन स्टेपमा गयो भनेर सम्झिनु पर्ने हुन्छ। यहाँनेरि तपाईहरुले एउटा डेरिभेटिभको प्रपर्टी अथवा लिमिटको प्रपर्टी पनि देख्न पाउनुभयो। सो जेनरली पनि हामीले लिमिटको रुल्सहरु चाहिँ युज गरिरहेको रहेछौं भन्ने कुराहरु यहाँबाट देखिन्छ। ठीक छ, सो यो एउटा इक्वेसन अफ टेन्जेन्ट भयो। अब सपोज हामीसँग अर्को इक्वेसन छ y इज इक्वल्स टु mx प्लस c। हामीले अब जेनरलमै कति बेला चाहिँ टेन्जेन्ट हुँदो रहेछ त भन्ने कुरा निकाल्न खोजिरहेको छौं। र हाम्रो एज ओल्ड इक्वेसन y स्क्वायर इज इक्वल्स टु 4ax छ। अब यो दुईटा इन्टरसेक्ट भयो, यो दुईटा इन्टरसेक्ट हुनुको मतलब के हुन्छ mx प्लस c को होल स्क्वायर, अघि भर्खरै पनि हामीले हेरेका थियौं, इज इक्वल्स टु 4ax भयो। यहाँनेरि m स्क्वायर x स्क्वायर मैले डाइरेक्टली लेख्थे है, 2x mc माइनस 2a प्लस c स्क्वायर इज इक्वल्स टु 0। सो हामीले के भन्यौं भने कुनै बेलाले दुईटा पोइन्ट दिन्छ, कुनै बेला एउटा पोइन्ट दिन्छ। सो एउटा पोइन्ट दिएको कन्डिसन चाहिँ हाम्रो लागि इन्ट्रेस्टिङ छ, इम्पोर्टेन्ट छ। किनभने जब यसले एउटा मात्रै पोइन्ट दिन्छ त्यतिबेला हामीले के बुझिन्छ, ए यसले चाहिँ एउटा पोइन्टमा मात्रै टच गरेको रहेछ। एउटा पोइन्टमा मात्रै टच गर्नुको मतलब यसले हामीले के दिइरहेछ त टेन्जेन्ट दिइरहेछ हैन। सो एउटा पोइन्टमा मात्रै टच गर्नुको मतलब के हुन्छ भने जेनरली हाम्रो क्वाड्रेटिक इक्वेसनलाई सल्भ गर्यो भने x इज इक्वल्स टु माइनस b प्लस माइनस b स्क्वायर माइनस 4ac बाइ 2a हुन्छ। एउटा मात्रै पोइन्टलाई टच गर्नुको मतलब यो भ्यालु 0 हुन्छ, किनभने प्लस माइनसको भ्यालु आउनु भएन भने चाहिँ माइनस b बाइ 2a एउटा मात्रै भ्यालु आउँछ। सो b स्क्वायर माइनस 4ac 0 भयो भने चाहिँ के हुने रहेछ, यो भित्रको भ्यालु जुन छ 0 भयो भने हाम्रो इक्वेसन ax स्क्वायर प्लस bx प्लस c इज इक्वल्स टु 0 को लागि यो हो है। सो भित्रको भ्यालु ठीक छ हो, त्यो डिस्क्रिमिनेन्टको भ्यालु 0 हुनु पर्यो। सो यहाँनेरि b भनेको त के हुन्छ 2mc माइनस 2a को होल स्क्वायर हुन्छ र माइनस 4 इन्टु c स्क्वायर इन्टु m स्क्वायर इज इक्वल्स टु 0 भयो। सो यहाँनेरि 2mc माइनस 2a होल स्क्वायर इज इक्वल्स टु 2cm को होल स्क्वायर, स्क्वायर स्क्वायर काट्दियौ, स्क्वायर काटिसकेपछि डाइरेक्टली त काट्न मिल्दैन यसलाई। सो क्याल्कुलेसनै गरेर हेरौँ ल, माइनस 4m स्क्वायर c स्क्वायर इज इक्वल्स टु 0 छ हैन। सो यहाँनेरि अब के आउँछ 4mc माइनस 2a को होल स्क्वायर छ इज इक्वल्स टु 4m स्क्वायर c स्क्वायर छ। सो यहाँनेरि के आउँछ 4m स्क्वायर c स्क्वायर, यहाँनेरि माइनस 16mca आउँछ, त्यसपछि 4a स्क्वायर आउँछ इज इक्वल्स टु 4m स्क्वायर c स्क्वायर। सो यो दुईटा कुरा क्यान्सल भयो, 4a स्क्वायर 4 क्यान्सल भयो। सो यहाँनेरि चाहिँ हाम्रो यतानेरि 4 क्यान्सल हुनुभयो, m स्क्वायर c स्क्वायर माइनस 4amc प्लस 4a स्क्वायर इज इक्वल्स टु m स्क्वायर c स्क्वायर आयो, यो दुईटा क्यान्सल हुनुभयो। सो 4amc इज इक्वल्स टु 4a स्क्वायर, 4 क्यान्सल, यो a क्यान्सल। सो m को भ्यालु के आउने भयो a बाइ
सी अथवा यहाँनिर हामीले सी को भ्यालु निकाल्यौँ ए बाई एम। सो सी इज इक्वल्स टु ए बाई एम आउने भयो हैन, सी इज इक्वल्स टु ए बाई एम। सो यसले एउटा हामीलाई जेनरल कन्डिसनै दियो, सी इज इक्वल्स टु ए बाई एम भयो भने के हुने रहेछ त, हामीले त्यो लाइनको इक्वेसन सी इज इक्वल्स टु ए बाई एम भयो भने हामीले चाहिँ यहाँनिर एमएक्स प्लस ए बाई एम लेख्यौँ, यहाँनिर सी हुन्थ्यो। सो यसले मलाई के दिने रहेछ, एउटा टेन्जेन्टको इक्वेसन दिने रहेछ। ठिक छ, मेरो वाइ इन्टरसेप्टको भ्यालु जुन छ, वाइ इन्टरसेप्टको भ्यालु चाहिँ ए बाई एम भयो भने मैले यहाँनिर के पाउने रहेछु त भन्दा एउटा प्याराबोला पाउने रहेछु, सरी एउटा टेन्जेन्ट पाउने रहेछु हैन। वाइ इज इक्वल्स टु सरी सी इज इक्वल्स टु ए बाई एम भयो भने यहाँनिर एउटा टेन्जेन्ट पाउने रहेछु हैन। सो यसरी चाहिँ कुनै तपाईलाई जेनरल इक्वेसन दिएको छ, ठिक छ, एउटा जेनरल इक्वेसन दिएको छ अनि तपाईलाई के पनि दिएको छ भने प्याराबोलाको इक्वेसन दिएको छ अरे, कुनै सर्टेन प्याराबोलाको इक्वेसन दिएको छ र y इज इक्वल्स टु एमएक्स प्लस सी को फर्ममा एउटा इक्वेसन दिएको छ। यदि तपाईले देखाउनु भयो कि सी को भ्यालु त्यो प्याराबोलामा एउटा ए त हुन्छ, त्यो ए र यसको स्लोपको रेसियो चाहिँ सी सँग इक्वल हुन्छ भने त्यति बेला के बुझ्नु, ए यो त टेन्जेन्ट हुने रहेछ है भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ यहाँबाट। ठिक छ, सो y इज इक्वल्स टु एमएक्स प्लस ए बाई एम भनेको चाहिँ यसलाई इक्वेसन अफ टेन्जेन्ट इन स्लोप फर्म पनि भन्छ, इक्वेसन अफ टेन्जेन्ट इन स्लोप फर्म। ठिक छ, स्लोप फर्ममा टेन्जेन्टको इक्वेसन भन्छ। सो अब कुन कुन पोइन्टमा चाहिँ छुन्छ होला त भन्ने कुरा मैले हेर्नु पर्यो। ठिक छ, अब मसँग पोइन्ट्सहरू भेट्नु पर्यो हैन। सो यो पोइन्ट्सहरू मैले भेट्नु पर्यो, कुन कुन पोइन्ट्समा छुँदो रहेछ भनेर भने मसँग अब त्यो पोइन्ट्सहरू भेट्न सक्छु कि सक्दिनँ होला त भन्ने कुरा हुन्छ। सो मसँग y इज इक्वल्स टु एमएक्स प्लस सी इक्वेसन छ जहाँ सी को भ्यालु ए बाई एम छ। अब यो इक्वेसन जुन छ, यो इक्वेसनमा कुन कुन पोइन्टमा छुँदो रहेछ भनेर मैले डाइरेक्ट क्याल्कुलेसनबाट भेट्न सक्छु कि सक्दिनँ होला भन्दा त्यति बेला मैले यो पोइन्ट अफ कन्ट्याक्टको कन्सेप्ट निकाल्छु। ठिक छ, पोइन्ट अफ कन्ट्याक्टको। सो मैले यो इक्वेसन लिए y इज इक्वल्स टु एमएक्स प्लस ए बाई एम लिए, यसलाई इक्वेसन 1 लेखेँ। त्यसै गरी y1 इज इक्वल्स टु 2a x प्लस x1 मैले इज इक्वल्स टु लेखेँ, फेरि 2ax प्लस 2ax1। यो दुईटै के हो त, एउटा टेन्जेन्टको इक्वेसनहरू हो हैन। यो टेन्जेन्टको इक्वेसनहरू भयो। सो टेन्जेन्टको इक्वेसन भयो भने यो दुईटैले एउटै टेन्जेन्ट कति बेला रिप्रेजेन्ट गर्छ भने इदरको कोफिसिएन्टको रेसियो चाहिँ सेम भयो भने इदरले एउटै टेन्जेन्टलाई रिप्रेजेन्ट गर्छन्। सो कोफिसिएन्ट सेम हुनु भनेको यसको 1 छ, यहाँनिर y1 छ। सो 1 बाई y1 इज इक्वल्स टु m बाई 2a इज इक्वल्स टु के हुने भयो, a बाई m डिभाइडेड बाई 2a भयो भने यसले के गर्छ त, एउटै टेन्जेन्ट रिप्रेजेन्ट गर्छ। सो यहाँबाट के लिन सकिन्छ, 1 बाई 2ax1 हो है यहाँनिर 2ax1। सो 1 बाई y1 इज इक्वल्स टु के हुने भयो, m बाई 2a। यसले के दिन्छ, y1 भनेको चाहिँ 2a बाई m दिने भयो। ठिक छ, त्यसै गरी अर्कोमा के छ, m बाई 2a इज इक्वल्स टु a बाई m 2ax1 छ। और यहाँबाट के आयो, m बाई 2a इज इक्वल्स टु a बाई 2am x1। यो a काटियो। सो x1 भनेको कति हुने रहेछ, x1 इज इक्वल्स टु यहाँनिर हाम्रो m स्क्वायर a बाई m स्क्वायर, यतापट्टि 2 2 पनि क्यान्सल भयो, a यता आयो, a बाई m स्क्वायर हुने रहेछ। सो पोइन्ट अफ कन्ट्याक्ट भनेको मेरो a बाई m स्क्वायर डिभाइडेड बाई 2a बाई m ले चाहिँ के दिने रहेछ, मेरो पोइन्ट अफ कन्ट्याक्ट दिने रहेछ। सो मैले सल्भ गरिराख्नु परेन, मलाई यो a को भ्यालु थाहा हुने भयो। ठिक छ, a भनेको मेरो भर्टेक्स र फोकस बिचको डिस्टेन्स थाहा हुने भयो र मलाई लाइनको स्लोप थाहा हुने हो भने मैले पोइन्ट अफ कन्ट्याक्ट पनि इजिली भेट्न सक्ने रहेछु। सो एकदमै पावरफुल कुरा हो यो। a बाई m स्क्वायर बाई 2a बाई m ले मलाई सजिलैसँग के गर्न दिने रहेछ त, भ्यालुहरू भेट्न मद्दत गर्ने रहेछ है। यो कुरा याद गर्नुपर्ने हुन्छ। तपाईँले ट्याक्क भिजुअलाइज गर्नु, ट्याक्क मैले a बाई m स्क्वायर भेटेँ, a र m भेटेँ भने त सजिलै मैले पोइन्ट अफ कन्ट्याक्ट भेट्ने रहेछु भन्ने कुरा सम्झिनु होला। ठिक छ, अब नर्मलको इक्वेसन
सो मैले टेन्जेन्टको इक्वेसन y1 इज इक्वल्स टु 2a x प्लस x1 झिके। सो सपोज मैले यहाँनिर के गरेँ त, यो भनेको मैले यसरी टेन्जेन्ट दिएँ भने यो टेन्जेन्टसँग परपेन्डिकुलर हुने कुरा के हुन्छ त, नर्मल हुन्छ, अभियस कुरा हो। सो y1 इज इक्वल्स टु 2ax प्लस 2ax1 छ। अब यसको स्लोप भनेको के हुन्छ त, सपोज यसको स्लोपलाई मैले m1 लेखेँ भने यसको स्लोप भनेको 2a/y1 हुन्छ। अब यो टेन्जेन्ट जुन छ, टेन्जेन्टले t ले रिप्रेजेन्ट गरे, नर्मललाई n ले रिप्रेजेन्ट गरे। सपोज नर्मलको स्लोप m2 हो भने m2 इन्टु m1 इज इक्वल्स टु -1 हुन्छ। टेन्जेन्ट र नर्मल यिनीहरू दुईटा लाइन त एकअर्कासँग परपेन्डिकुलर छ भने स्लोपको मल्टिपल त -1 हुन्छ। सो m2 भनेको के हुन्छ, -1/2a/y1 हुन्छ। यो भनेको -y1/2a हुन्छ। m2 को भ्यालु यति भयो। र हामीसँग एउटा पोइन्ट पनि छ, यो पोइन्टको भ्यालु त छ नि px1 y1 भनेर। सो अब स्लोप पनि आयो। सो y माइनस y1 इज इक्वल्स टु -y1/2a x माइनस x1 आइपुग्यो हैन। यो भ्यालु भनेको कति हुन्छ, अब यहाँनिर हामीले झिक्यौं भने सपोज हामीले -y1/2a लाई m लेख्यौं अरे, अथवा ठिक छ m लेखौं। यो भनेको y1 भनेको -2a m हुन्छ हैन। सो यहाँ यो भनेको तपाईले अभियसली यहाँनिर नर्मलको इक्वेसन झिकिसक्नुभयो। यो हाल्नुभयो भने यसलाई सल्भ गर्नुभयो भने तपाईले नर्मलकै इक्वेसन झिक्या हो हैन। अब यहाँनिर अर्कै छुट्टै फर्ममा निकाल्न खोज्या। सो y1 स्क्वायर भनेको के हुन्छ, 4ax1 हुन्छ हैन। सो x1 भनेको के हुने रहेछ, y1 स्क्वायर बाइ 4a हुने रहेछ। अब y1 स्क्वायर भनेको -2am को स्क्वायर बाइ 4a भनेपछि यहाँनिर के आउँछ, 4a स्क्वायर m स्क्वायर बाइ 4a भनेको am स्क्वायर आउने रहेछ। ठिक छ। सो नर्मलको इक्वेसन के हुने भयो त, नर्मलको इक्वेसन तपाईको के आउँछ, y इज इक्वल्स टु mx माइनस 2am माइनस am क्यूब आउँछ। ठिक छ। यो इक्वेसन आउँछ। तपाईले सल्भ गरेर हेर्नु, हाम्रो इक्वेसनलाई सल्भ गरेर हेर्दाखेरि तपाईले यो भ्यालु चाहिँ भेट्न सक्नुहुन्छ। ठिक छ। यो भ्यालु निकाल्न सक्नुहुन्छ। जस्ट तपाईले यहाँनिर सब्स्टिट्युट गर्दै जानु। y1 को ठाउँमा 2am माइनस 2am सब्स्टिट्युट गर्नु, x को ठाउँमा am स्क्वायर सब्स्टिट्युट गर्नु, y1/2a। सो यहाँनिर के सब्स्टिट्युट गर्नु, y प्लस 2am भयो, यतापट्टि यो भनेको m भयो, यतापट्टि x माइनस कति आउँछ त, am स्क्वायर आउँछ। सो यसलाई तपाईले यताउति पार्नुस्, यो आयो। सो यसलाई चाहिँ m फर्म पनि भन्छ, ठिक छ, अथवा स्लोप फर्म अफ नर्मल पनि भन्छ है। सो यो इक्वेसन जानिराख्नु त ठिक छ, तर मेन कुरा चाहिँ यो याद गर्नुपर्ने हुन्छ। अथवा यो याद गर्न सक्नु हुँदैन भने नर्मलको टेन्जेन्टको इक्वेसन याद गर्ने, टेन्जेन्टको इक्वेसनबाट त तपाईले अभियसली नर्मलको इक्वेसन झिक्न सकिहाल्नुहुन्छ। यो कन्डिसन युज गरेर तपाईले नर्मलको इक्वेसन भेटिहाल्नुहुन्छ। अथवा यही माथिको इक्वेसन छ भने पनि यसलाई नर्मल फर्ममा कन्भर्ट गर्न सकिहाल्नुहुन्छ, केही गाह्रो छैन हैन, एकदमै इजी छ। सो यहाँनिर हामीले फर्म्सहरुको कुरा गर्दैछौँ, यस्तो यस्तो फर्म्समा छ, यस्तो यस्तो छ भनेर। अब लास्टली हामीले हेर्न बाँकी रहेको, धेरै युजमा त आउँदैन तर कहिलेकाहीँ तपाईलाई झुक्काउन सक्छ, त्यो भनेको प्यारामेट्रिक फर्ममा। प्यारामेट्रिक फर्म भनेको कस्तो हुन्छ भने जेनरली हामीले कुनै पनि भेरिएबल हुन्छ नि, सपोज हामीले यहाँ प्याराबोलामा पोइन्ट्सहरु नै भेट्दाखेरि दुईटा भेरिएबलको रूपमा लेख्छौं, x र y को रूपमा लेख्छौं। अब प्यारामेट्रिक फर्मले हामीलाई फाइदा के गर्दिन्छ भने x र y दुईटैलाई एउटा सिंगल भेरिएबलको फर्ममा लेख्न सकिन्छ। ठीक छ। एउटा सिंगल भेरिएबल t अथवा जे माने पनि एउटा सिंगल भेरिएबल t को फर्ममा रिप्रेजेन्ट गर्न सकिन्छ। सो यसरी एउटा सिंगल भेरिएबलको रूपमा रिप्रेजेन्ट गर्यो भने त इक्वेसन सल्भिङमा सजिलो हुन्छ। प्यारामेट्रिक इक्वेसनको युजहरु धेरै ठाउँमा छ, एकदमै धेरै हेभी युजहरु हुन्छ हैन। धेरै ठाउँमा इक्वेसन्सहरुलाई सिम्प्लिफाई गर्ने, सल्भ गर्ने इजी पनि बनाइदिन्छ। सो एउटा राम्रो कुरा के छ भने सिंगल फर्ममा भयो, तपाईले जतिवटा सपोज यो प्याराबोलालाई 100 डिग्री अथवा 100 डाइमेन्सनमा लानुस्, यसले के गर्दिन्छ एउटै सिंगल भेरिएबल t को फर्ममा रिप्रेजेन्ट गर्न सक्छ। सो एउटै सिंगल भेरिएबल t को फर्ममा रिप्रेजेन्ट गर्न सकेपछि इक्वेसन सल्भिङ त सजिलो भयो नि। तपाईले 20 वटा विभिन्न भेरिएबल त क्याल्कुलेट गर्नु परेन, एउटै भेरिएबल क्याल्कुलेसनमा ल्याउनु पर्ने हुन्छ। सो प्यारामेट्रिक फर्मले त्यो गर्छ। सो यहाँनेरि हामी के सपोज गर्छौं भने सपोज दुईटा पोइन्ट p छन्, एउटा p भनेको at1 स्क्वायर
2a t1 भयो एन्ड q भनेको चाहिँ at2 स्क्वायर कमा 2a t2 भयो ठीक छ दुईटा पोइन्ट रिप्रेजेन्ट गर्नको लागि यसरी t1 t2 भनेर हामीले रिप्रेजेन्ट गर्यौं अब यहाँबाट हामीले चाहिँ एउटा टेन्जेन्टको इक्वेसन निकाल्न खोजिरहेका छौं दुईटा पोइन्ट्सहरु छ अरे हामीसँग हैन यसरी दुईटा पोइन्ट्सहरु छन् प्याराबोला भनेको y² = 4ax ठीक छ सो यहाँनेरि x मा हामीले at1 स्क्वायर हालेर 2at1 निकालेको y² के हुन्छ 4a * at1 स्क्वायर यो भनेको 4a स्क्वायर t1 स्क्वायर सो y को भ्यालु कति आउँछ 2a t1 आउँछ यहाँबाट ठीक छ सो अब p र q पोइन्ट्स भएको एउटा इक्वेसन भनेको के हुन्छ y माइनस सपोज मैले यो पोइन्ट लिए भने 2a t1 यो भनेको y1 भयो यहाँनेरि के आउँछ 2a t2 minus 2a t1 divided by a t2 square minus a t1 square यहाँनेरि x minus a t1 square आउँछ ठीक छ यसलाई मैले अलिकति सल्भ गरे भने y minus 2a t1 = कति आउँछ त 2 by t2 plus t1 आउँछ x minus a t1 को स्क्वायर आउँछ ठीक छ यति भ्यालुजहरु आयो अब यसलाई सिम्प्लिफाई गर्ने हो भने हामीले यहाँनेरि के पाउन सक्छौं भने y t2 plus t1 = 2x plus 2a t1 plus t2 भनेर पाउन सकिन्छ 2a t1 plus t2 भनेर पाउन सकिन्छ ठीक छ सिम्प्लिफाई गर्नु यसलाई यो तपाईको टास्क जस्तो भयो है बुझ्नु भएन भने हामीलाई कमेन्ट गर्दा भइहाल्छ म सिकाइदिहाल्छु तपाईलाई कसरी भयो यो भनेर एकदमै सजिलो छ जस्ट तपाईले अलिकति यसलाई लेख्ने र यतापटि यसलाई छुट्याएर यतापटि लेख्दिने जस्ट त्यति नै काम हो यहाँनेरि तपाईले खोजेको कुरा आइहाल्छ है सो बिस्तारै गर्नु यसलाई इक्वेसन 1 माने मैले अब q टेन्ड्स टु p भयो रे q टेन्ड्स टु p भन्नुको मतलब अरु सबै त यहाँनेरि कन्स्ट्यान्ट छ हैन अब यहाँनेरि q इक्वेसन यो पोइन्ट भयो यो p भयो अब यो q चाहिँ यतातिर आइरहेछ अघिको टेन्जेन्टको सोच्नुस् सो q टेन्ड्स टु p हुनुको मतलब t2 टेन्ड्स टु t1 हुनु हो ठीक छ t2 टेन्ड्स टु t1 हुनुको मतलब के हो त यहाँनेरि अब टेन्जेन्ट बन्यो यहाँनेरि 2 t1 आयो यतापटि 2x + 2a यहाँनेरि 2 t1 नै भयो हैन सो यहाँनेरि अब सबैतिरबाट 2 हटाउने हो भने y t1 = x + 2a t1 आउँछ ठीक छ यहाँनेरि t1 * t2 चाहिँ हो है सो t1 * t2 हो यहाँनेरि t स्क्वायर चाहिँ आउँछ t1 स्क्वायर आयो सो यहाँनेरि 2a यहाँनेरि a t1 स्क्वायर चाहिँ आउँछ है मैले t1 + t2 लेखेको छु यहाँनेरि x + a t1 स्क्वायर आउँछ हैन सो यहाँनेरि के आयो x - y t1 + a t1 स्क्वायर = 0 आयो जुन चाहिँ के हुन्छ त हाम्रो टेन्जेन्टको इक्वेसन हुन्छ अब स्लोप अफ टेन्जेन्ट के हुन्छ हाम्रो 1/t1 हुन्छ सिम्पली निकाल्न सकिन्छ y t1 = x + a t1 स्क्वायर हुन्छ y भनेको 1/t1 x + a t1 स्क्वायर आयो यो हाम्रो c को भ्यालु भयो यो t1 आइपुग्यो हैन र नर्मलको स्लोप के हुन्छ त सपोज यहाँनेरि नै हामीले नर्मल बनायौं भने -t1 हुन्छ सो अब नर्मलको इक्वेसन भनेको y - 2a t1 = -t1 x - a t1 स्क्वायर आउँछ सो यो के आउँछ y = -t1x + 2a t1 + a t1 क्यूब आउँछ सो y + t1x = 2a t1 + a t1 क्यूब आउँछ ठीक छ यसले के दियो त मलाई नर्मलको इक्वेसन दियो जनरली यो हामी युज गरिरा हुँदैनौ तर कुनै कुनै प्रब्लम्सहरुमा युज हुन सक्छ यसले कुनै कुनै प्रब्लम्सहरु सिम्प्लिफाई गर्न सक्छ है प्रब्लम्सहरु सिम्प्लिफाई गर्न सक्छ त्यो भएर हामी कहिलेकै प्यारामेट्रिक फर्मको इक्वेसन्सहरु पनि युज गरिरा हुन्छौं सो यो इक्वेसन्सहरु तपाईहरुले बुझ्न जरुरी छ हैन सो मैले प्रब्लम्सहरु सल्भ गर्दाखेरि जनरली प्यारामेट्रिक फर्म्समा अलि कमै सोधिरा हुन्थे है त्यो भएर मैले भनिरहेको छु कहिलेकै सोध्न पनि सक्छ सो यो भयो हाम्रो मेन इक्वेसन्सहरु चाहिँ यति नै भयो सो हामीले यहाँनेरि थोरै थोरै थ्योरीहरु हेर्यौं हैन यहाँनेरि कतै कतै मैले थोरै ठाउँमा गल्तीहरु पनि बोले जस्तो लाग्छ त्यसको लागि माफी पाऊँ तर एकछिन पछि सच्याए हैन कपीमा थोरै फोर भयो होला तपाईहरुको
कहिलेकाहीँ थोरै फोहोर पनि हुनुपर्छ है। कपी फोहोर भयो भने म्याथमेटिक्स गरेको पनि थोरै मजा आउँछ। सफा कपीमा म्याथमेटिक्स गरेको हुँदैन। ठुल्ठुलो म्याथमेटिसियनहरूले पनि कपी कति फोहोर गर्थे होइन, कपी फोहोर गरेर यताउति फालेर। तपाईँलाई थाहा छ नि, सबैभन्दा राइटरको लागि सबसे ठुलो कुरो अथवा सबसे गाह्रो कुरा भनेको राइटिङै हो भने जस्तै म्याथ गर्ने विद्यार्थीको लागि म्याथै गर्नु एउटा गाह्रो कुरा हुनसक्छ। तर यहाँनिर हामीले बुझ्यौँ भने सिम्प्लिफाई हुन्छ होइन। राइटिङमा इमेजिनेसनको धेरै युज हुन्छ, म्याथमेटिक्स प्रब्लममा प्र्याक्टिसको धेरै युज हुन्छ। जसले धेरै प्र्याक्टिस गर्छ आखिर उसको कपी धेरै फोहोर हुने हो होइन। सो यहाँनिर हामीले थ्योरीहरू हेऱ्यौँ यसको सम्बन्धी, र मलाई लाग्छ तपाईँहरूले बुझ्नुभयो है। र कतै बुझ्नु भएन अथवा कतै प्रब्लम भयो भने मलाई सोध्न सक्नुहुन्छ होइन। हाम्रो नेपाल अनलाइन स्कुलमा कन्ट्याक्ट गरेर प्रब्लम्सहरू हाल्न सक्नुहुन्छ, ठिक छ। त्यसै गरी हाम्रो नम्बर 9849595895 मा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सो आजको लागि यति नै। थ्याङ्क यू फर वाचिङ।